नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग नेकपा एमालेका नेता लालबाबु पण्डित हुनुहुन्छ। उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ। यतिखेर सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको छ। निर्वाचनको मिति घोषणा भइरहँदाखेरि दलहरू अब चुनावी गतिविधिमा कसरी जाने, कुन ढङ्गबाट जाने भन्ने सन्दर्भमा आन्तरिक छलफलको गृह कार्यमा जुटिसकेका छन्। सत्तारूढ दलले विभिन्न समिति बनाएर अब यो चुनाव मार्फत पनि सत्ताको बागडोर सम्हाल्ने र नेकपा एमालेलाई अहिलेको अवस्थामा भन्दा निकै कमजोर बनाउने उद्घोष उसले गरिसकेको छ। यो अवस्थामा कतिपय सन्दर्भमा वाम एकताको कुराहरू पनि हामीले सुन्दै आइरहेका छौँ र अर्कोतर्फ हेर्ने हो भने राजनीतिक दलहरू सत्ताको लागि स्वार्थ सिद्ध काम गर्नको लागि लालायत हुन्छन् भन्ने प्रशस्त उदाहरण हामीले देख्दै आइरहेका छौँ। अबको चुनावमा पनि त्यही स्वार्थ हाबी हुन खोजिरहेको छ कि के हुँदैछ त? यो विषयमा आज हामी लालबाबु पण्डितसँग सोध्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। निर्वाचनको मिति घोषणा भइरहँदाखेरि फागुन 1 मा जुन महाभियोग प्रस्ताव थियो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको, त्यो महाभियोगमा आज संसदमा छलफल हुँदैछ र यो छलफल यस्तो समयमा भइरहेको छ कि एकातर्फ निर्वाचनको मिति घोषणा भइरहेछ, अर्कोतर्फ यो छलफल सकाएर 3 महिनाभित्र यो छानबिन समितिले चाहिँ प्रतिवेदन दिनुपर्ने हैन, त्यसको तपाईँ एउटा सदस्य पनि हुनुहुन्छ। त्यही भएर सोध्न खोजेको, यो ठिकै समयमा आयो कि कुन समयमा आयो? महाभियोग प्रस्ताव एक त प्रमुख प्रतिपक्षसँग कुनै सल्लाह नगरिकन आएको एउटा, दोस्रो फागुन 1 मा जुन दर्ता भयो, दर्ता भइसकेपछि लगत्तै त्यसको छानबिन गर्ने समिति 11 सदस्य बन्यो। तर त्यो छानबिन समितिमा बेलैमा चाहिँ पठाउनु पर्थ्यो र मैले पटक पटक संसदभित्र पनि एमालेले उठायो, म आफैले पनि उठाएँ, बाहिरबाट पनि उठ्ने गरेकै हो। संविधानको प्रावधानलाई दुरुपयोग नगरौँ भन्ने कुरा हो। तर दुरुपयोग गरेर बेलैमा यदि त्यो समितिलाई बुझाएको भए 3 महिनाभित्र रिपोर्ट प्रस्तुत भएर छिनोफानो भइसकेको स्थिति थियो। तर 6 महिना त ढिलो भइसक्यो। 6 महिना ढिलो गर्नु भनेकै र त्यसपछि 3 महिना समय भनेकै यो संविधानको एक अर्थमा भन्ने हो भने उल्लङ्घन भयो, उल्लङ्घनै भएको हो। भनेको महाभियोग प्रस्ताव दर्ता भइसके पछाडि यो 1 हप्तामा यसले चाहिँ एउटा गति लिनुपर्ने हैन, 1 हप्तामा यसले परिपक्व हुन्थ्यो, त्यो गति लिनुपर्ने। तर अहिले निकै लामो समयपछि अब आजबाट छलफल प्रारम्भ हुने सूची तय भएको छ। यसको कुनै अर्थ छैन? अर्थ छैन भन्ने हो भने अर्थ छ, तर दोषमुक्त मात्रै हुनको निम्ति हामीले त प्रक्रिया अगाडि बढाइदिएको हो भन्ने हो भने, नियतै खराब भयो भने पहिला त यो गठबन्धनको यो महाभियोग प्रस्ताव ल्याउने सन्दर्भमा सुरुमै नियत खराब भयो। व्यवहारगत के कुरा देखियो भन्ने हो भने 6 महिनासम्म चाहिँ त अगाडि नै नबढाइकन होल्ड गरेर राख्ने कुरा हो र चुनावको मिति घोषणा गरिसके पश्चात ल त अब छलफल गरौँ न भन्ने हो भने, अब प्रतिनिधि सभाले आफ्नो यो अधिवेशन कति समयसम्म चलाउँछ, एकतिर मनोवैज्ञानिक रूपमा के परेको छ भने चुनाव घोषणा हुन साथ सरकार चाहिँ कामचलाउ हुन्छ, प्रतिनिधि सभा कामचलाउ हुँदैन।
तैपनि मनोवैज्ञानिक रूपमा अब काम चलाउ जस्तै भयो। अति आवश्यक कुरा मात्रै थोरै केही होला, नभए बाँकी कुराहरू धेरै अगाडि बढ्दैन, समयले भ्याउँदैन, व्यापक रूपमा छलफल हुन पाउँदैन। र अझै भन्ने हो भने चुनाव केन्द्रित मानसिकतामा राजनीतिक पार्टी र यसको नेताहरू पुगिसकेको स्थितिमा ध्यान त्यता पुग्दैन भन्ने भएकोले गर्दा यो बेलामा जुन ल्याइँदैछ अब सजिलो गरी ल्याएको त होइन, अप्ठ्यारो गरिकन न चाहिँ विवादलाई झन बढाउने गरिकन चाहिँ र आफ्नो दोषबाट मुक्त छु भन्नको निम्ति त ल्याएको हो। तर चाहिँ ल्याउनुको चाहिँ समय ढिलो गरेर न्याय दिन खोज्नु पनि अन्यायको बाटो नै हो भन्ने चाहिँ अब बुझाइ। चाहिँ आजबाट छलफलको सूची तोकिएको छ संसदमा, होइन? यसमा चाहिँ अब तपाईँले पनि आफ्नो भनाइ त राख्नु होला। अब यहाँ चाहिँ यो महाभियोग प्रस्ताव समितिको तपाईँ सदस्य पनि हुनुहुन्छ, होइन? यो ढिलो गरी आइरहँदाखेरि ढिलो ल्याउनुको पछाडि चाहिँ के हो त? यो चाहिँ म्याद गुजार्ने अनि त्यत्तिकै चोखाइदिने बाटो मात्रै हो कि यसमा चाहिँ अब तपाईँहरू प्रमुख प्रतिपक्षी दल, संसदको सङ्ख्या पनि ठुलो भएको दल, त्यस हिसाबमा हेर्दाखेरि त अब तपाईँहरूकै त्यहाँ चाहिँ आफ्नो उपस्थिति दह्रो हुने हो, होइन? त्यो महाभियोगको छिनोफानो त तपाईँहरूकै हातमा छ, होइन? अब के गर्नु छ तपाईँले? अब अहिले म त्यसै समितिको सदस्य भएकोले गर्दाखेरि आजै मैले निर्णय सुनाउनु उपयुक्त हुँदैन। तर जुन वातावरण अहिले गठबन्धनले बनायो, जुन समयमा ल्यायो र जुन उद्देश्यका साथ ल्याएको छ, यो नियतै खराब भएपछि त परिणाम चाहिँ राम्रो आउँछ भन्ने त कसैले बुझ्दैन। त्यस कारणले गर्दाखेरि अब पर्खेर हेर्न र अझै भन्ने हो भने कामको निम्ति ल्याएको होइन कि विवादमा अल्झाएर आफ्नो स्वार्थ पूर्तिको निम्ति मात्र ल्याएको कारणले गर्दाखेरि विवादलाई लम्ब्याउन मात्रै खोजेका हुन्। तपाईँको चाहिँ पार्टीको धारणा चाहिँ के छ? जसरी 21वटा आरोपसहित महाभियोग प्रस्ताव संसदमा पेश भयो सचिवालयमा, र त्यो आरोपमा चाहिँ नेकपा एमालेको त्यसमा मन दुखाइ छ कि तपाईँहरूको सहयोग छ कि कस्तो छ तपाईँहरूको चाहिँ धारणा चाहिँ खासमा? हामीले जेनरली संविधानलाई बुझ्दा महाभियोग प्रस्तावहरू आउँदा 2/3 पास हुन्छ। 2/3 पास हुने भएकोले गर्दा सबै 2/3 पुग्ने गरिकनको मत तयार गरेर प्रस्ताव ल्याउने हो। त्यो लेखाजोखा गरेर मात्रै आउनुपर्ने हो। र अर्को कुरा के हो भने जुन अपराधहरू छन् त्यो प्रमाणित हुने गरिकन आउने हो। तर के हुन्छ भने कहिलेकाहीँ कुण्ठा, कहिलेकाहीँ आवेग, कहिलेकाहीँ आक्रोश, कहिलेकाहीँ षड्यन्त्रले दिमागलाई घुमाइरहेको हुन्छ। भनेको महाभियोग प्रस्ताव ल्याउनको लागि जुन एउटा सङ्ख्या तोकिएको छ त्यो प्रक्रिया अथवा त्यो व्यवस्था नै गलत हो। उसले व्यवस्था ठिक हो, ल्याउनेको नियत ठिक थिएन। नियत त व्यवस्थामा त्यो तोकिदिएपछि त नियत खराब भए पनि असल भए पनि के फरक परेर? फरक पर्दैन। त्यसैले गर्दाखेरि जसले महाभियोग प्रस्ताव ल्याए गठबन्धनले, जुन बेला ल्याए त्यो बेला त हामी संसदमा एक किसिमले भन्ने हो भने हामीले आफ्नो फरक मत राखेर अनि आफ्ना भनाइहरू राख्दै संसदमा वेलमा थियौँ। वेलमा भएको बेलामा गठबन्धनले अब वेलमा भएको बेलामा एमाले प्रमुख प्रतिपक्षसँग यो समितिमा बस्नुहोस् भन्ने हो भने
पक्कै पनि बस्दैन। त्यसकारण यो सबै दोष नेकपा एमाले माथि लगाएर उम्किन सकिन्छ भन्ने कोणबाट आयो। हामीले के गर्यौँ भनेपछि महाभियोग प्रस्ताव संवैधानिक प्रावधान भएकोले गर्दा त्यसमा छलफलबाट भाग्नु हुँदैन। भनेको समितिमा तपाईँहरूको उपस्थिति जनाउनु भयो तपाईँ? समितिमा उपस्थिति हामीले जनायौँ र भन्यौँ प्रतिनिधि सभामा जुन रेसियो छ त्यो रेसियोमा हाम्रो प्रतिनिधित्व भयो भने हामी सहभागी हुन्छौँ। त हामीले 4 जना सदस्यहरू म सहित सहभागीको निम्ति सभामुख मार्फत संसदमै प्रस्ताव गयो। हाम्रो सहमतिमै गएको प्रस्ताव। त्यसकारणले गर्दाखेरि सहमतिमै गइसकेपछि अब भोलिदेखि त काम सुरु भइहाल्छ भन्ने ठान्यौँ। तर के हो भने नियत खराब भएकोले गर्दा 6 महिना चाहिँ कामै नदिकन त्यो समितिलाई अल्झाएर राख्ने काम भयो। र अब सुरु कहिले गर्न खोज्दैछ भन्दाखेरि चुनावको मिति घोषणा भइसकेपछि सुरु गर्न खोज्दैछ भन्दाखेरि पाइलामा षड्यन्त्र, पाइलामा चाहिँ संविधानको प्रावधानहरूको दुरुपयोग गर्दै अनि षड्यन्त्र गर्दै र अझै भन्ने हो भने दूषित मनोवृत्ति देखाउँदै अहिलेको गठबन्धन सरकार र गठबन्धन हिँडिरहेको छ। अब यसो भनिरहँदाखेरि अब यो संसदमा आज कार्यसूची छ, यसले छलफलले अब फेरि समितिमा पठाउने कतिखेर हो, सभामुखले ल यहाँ छलफल गर्नु भनेर पठाउनु पर्यो, त्यसपछि मात्रै तपाईँहरूको भूमिका त्यहाँ देखिन्छ होइन। अब चाहिँ यो विषयले अब किनारा कहिले लाउने त्यो यसै भन्न सक्ने अवस्था छैन। अब प्रमुख मुद्दा भनेको त अब निर्वाचन नै हो होइन। यो भनेको त अब एउटा प्रक्रियागत रूपमा जाला, त्यसले कति समय लगाउला त्यो आफ्नामा छ। अब अहिलेको सत्तारूढ गठबन्धनको उसको आगामी रणनीति भनेको त नेकपा एमालेलाई जसरी हुन्छ खुम्च्याउने नै हो। तपाईँहरू भन्नुहुन्छ अब नेकपा एमालेलाई खुम्च्याइयो भने योभन्दा खराब बाटोमा जान्छ भनेर तपाईँहरूले भनिरहनु भएको छ। अब खराब बाटोमा जानको लागि जानबाट रोक्नको लागि अब नेकपा एमाले कस्तो रणनीति बनाउँदैछ त? तपाईँहरू त अब एक्लै प्रतिस्पर्धा गर्नुपर्ने भयो। हामी एउटा कुरा प्रष्ट छौँ, संसदीय प्रणालीमा छौँ, बहुदलीय प्रतिस्पर्धामा छौँ। बहुदलीय प्रतिस्पर्धा त यो गठबन्धनले अन्त गर्दैछ। किन भन्दा बहुदलीय प्रतिस्पर्धा भनेको त दल बीचको प्रतिस्पर्धा हो नि त। गठबन्धनको प्रतिस्पर्धा त बहुदलीय प्रतिस्पर्धा त होइन। र नेकपा एमालेसँग चुनावमा एक्लै अगाडि बढ्ने नेपालको कुनै पनि राजनीतिक दलसँग अहिले हिम्मत छैन। त्यसकारणले गठबन्धन कहिलेसम्म गठबन्धन सके त यी नेताहरू बाँचुन्जेल गठबन्धन भन्नु त भनेछ नि। अब बाँचुन्जेल गठबन्धन 20 वर्षसम्म गठबन्धन अगाडि बढाउनु भने त बाँचुन्जेल गठबन्धन त यी नेतृत्वमा रहेकाहरूको बाँचुन्जेलसम्म पनि एक्लै उभिने आँट नभएको हो न। अब त ससम्मान विदा गरौँ भन्ने अभियान चलिसकेको छ वृद्ध नेताहरूलाई। अब अभियान चलाउनेले अभियान जानुन्। अब जनताको बिचमा चुनावमा जाने भएकोले गर्दा जनताले विदा गर्छन् कि गर्दैन? कसैको रहर र लहरमा विदा हुन्छन् भन्ने लाग्दैन। हाम्रो कानुनी प्रावधान, संवैधानिक प्रावधानले यति वर्ष उमेर पुगेपछि अथवा यति पटक प्रधानमन्त्री भएपछि अथवा मन्त्री भएपछि अथवा सांसद भएपछि
बिदा लिनुपर्छ भने संवैधानिक प्रावधान छैन। उमेरको कुनै हदबन्दी छैन। उमेरको पनि हदबन्दी छैन, पटक पनि हदबन्दी छैन। जागिरमा जस्तो होइन अवकाश पाउने त्यस्तो व्यवस्था छैन। जागिरमा त के हो भने एकचोटि पास भएपछि कहिल्यै जाँचै दिनु पर्दैन भन्ने मानसिकताबाट न अगाडि बढेको हुन्छ। एकचोटि लोकसेवा आयोग पास भएपछि फेरि जागिरको निम्ति त लोकसेवा आयोग दिँदैन। तर राजनीतिमा 5 वर्षमा जाँच दिनु 5 वर्षमा त जनताको बिचमा जानै पर्यो। अझै कहिले काहीँ बिचमै पनि जानुपर्ने स्थिति हुन्छ। त्यसकारण राजनीतिमा लाग्नेहरू जनताको बिचमा निरन्तर हुन्छ। जनताले निरन्तर मूल्याङ्कन गरिरहेको हुन्छ। अनि जिताउने कि नजिताउने जनताको हातमा हुन्छ। तर जानै पाउने र जान नपाउने गरिकन, जान पाउने त स्वतन्त्रता दिएको छ, जान नपाउने भन्ने प्रावधान जुन छ, कतिपय मौलिक अधिकार खोसिएकाहरूको बाहेक त अरू सबैले पाउने भयो नि त। अब अहिले चाहिँ यो पहिलेको भन्दा अहिलेको यो चुनावमा चाहिँ अलिक फरक ढङ्गबाट चाहिँ प्रतिस्पर्धा हुन खोजिरहेको छ। एउटा चाहिँ स्वतन्त्र अभियानकर्ताहरू गाउँठाउँमा टिकट नमार्दै तपाईँहरूको त अब गुट हुन्छ, उपगुट हुन्छ, अर्कोलाई भनसुन गर्नुपर्ने हुन्छ, कसको ताकत कति छ, कसको नेताको ढोकामा खाएर कति बेर बस्न सकिन्छ, त्यसको आधारमा टिकट बाँडफाँड हुने चलन छ नि। त्यो त तपाईँ मान्नुहुन्छ होइन। तर अहिले त गाउँ गाउँमा मानिसहरू गइसकेका छन्, नेताहरू पुगिसकेका छन्, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर। अहिलेको चुनावमा अब दलहरूलाई चाहिँ अलिकति यसले चाहिँ के चुनौती दिन खोजिरहेछ? 2048 सालमा पहिलो चुनाव भएको थियो। 48 सालदेखि हामी बहुदलीय अभ्यासमा छौँ। कति दल दर्ता भएको थियो? अहिले त निर्वाचन आयोगमा 115 भन्दा बढी छ दल। त्यतिखेर त 136 दल दर्ता भएको थियो। कति दल अब चुनाव पछि रहे? दर्ता नभएको कति अब? दर्ता नभएको त कुरै गरौँ नगरौँ, दर्ता भएका आयोगमा दर्ता भएको, आयोगमा दर्ता भएका। जहिले पनि रिजल्ट आउँदाखेरि के हुन्थ्यो भने कहिले 5 वटामा आउँथ्यो, कहिले 1-2टा गरेर भन्ने भने 6-7 वटा आउँथ्यो हो। बाँकी दल कहाँ जान्थे त? यहीसँग जो म भन्न चाहन्छु, गत निर्वाचनमा 33 दलीय गठबन्धन थियो हो। 33 दलको पार्टी खारिज गर्दा उभिने पनि एकजना थिए भन्न त 33 दल भने गठबन्धन, उभिने कोही थिए कि यो पार्टी खारिज नगर्देऊ भन्ने। चुनावको बेलामा बर्खामा च्याउ उम्रिया जस्तै राजनीतिक दलहरू पनि निक्लिन्छन् र उम्मेदवारहरू पनि निक्लिन्छन्, उम्मेदवार पनि निक्लिन्छन्। स्वतन्त्र रूपमा भन्ने हो भने 1-2 जना कहिलेकाहीँ अक्कल झुक्कल आउने गरेका छ। तर स्वतन्त्र उम्मेदवारी बहुदलीय प्रतिस्पर्धा जुन दिनदेखि सुरु भयो त्यही दिनदेखि छँदैछ। अहिले त हुँदा हुँदा चाहिँ स्वतन्त्र पार्टी पनि आयो। पार्टी कहीँ स्वतन्त्र हुन्छ? भइसक्यो त। निर्वाचन आयोगले दल दर्ताको प्रमाण दर्ता गरिदियो, नाम राखिदियो, पार्टी कहीँ स्वतन्त्र हुन्छ? व्यक्तिगत स्वतन्त्रता जसरी तपाईँसँग छ, व्यक्तिगत स्वतन्त्रता मसँग छ, नेपालको नागरिकता प्राप्त र अधिकार खोसिएका बाहेक सबैसँग त्यो स्वतन्त्रता छ हो। सबैले उठ्न पाउँछन् चुनावमा, सबैले उठ्न पाउँछन् भने सबैले आफ्नो जनताको बिचमा आफ्नो मत अभिमत माग्ने कुरा त गर्छ। म चाहिँ सम्झिन्छु 2056 सालमा एउटा पार्टीले चुनाव घोषणा पत्र निकाल्यो। सरकारले सरकारी सञ्चार माध्यममा समय दियो
आफ्नो कुरा 15 मिनट राख्नुहोस् भने पुरा हाम्रो पार्टी जित्यो भने यो गर्छौँ, सरकार सबै परिवर्तन गर्छौँ भने अन्तिम शब्द के भने हाम्रो पार्टीको तर्फबाट एकजना अध्यक्षलाई उम्मेदवारी उठाउने गरेका छौँ। त्यतिखेर 205 निर्वाचन क्षेत्र थियो, उम्मेदवार त एक मात्रै हुँदैछ र उसले सरकार कसरी बनाउँछ अनि उसले परिवर्तन कसरी गर्छ? एक्लै उठ्दैछ, जित्छ कि जित्दैन त्यो ग्यारेन्टी छैन, तैपनि सरकारको कुरा गर्छ। अहिले त्यही भन्दै हुनुहुन्छ तपाईँ। त्यस्ता बक्कम फुसे कुरा चाहिँ गर्नेको कुरा साँच्चै यसैले देश परिवर्तन गर्छ भन्ने बुझ्ने हो भने दोष कसको हुन्छ? जसले जे बुझेको हुन्छ त्यसैको दोष हुन्छ। तर पनि दलले गर्नुपर्ने भूमिका, दल बिग्रिसके पछाडि त त्यहाँ बस्नुभन्दा त बरु बाहिर बसेर चाहिँ आफ्नो राजनीतिक गतिविधि गर्न त ठिकै हो नि, होइन? अहिले दलले गल्ती गरेका छैन। तपाईँको जिउमा कहिले फोका आउँछ, कहिले खटिरा आउँछ, कहिले पखाला लाग्छ, कहिले आँखा दुख्छ, कहिले टाउको दुख्छ, कहिले चोटपटक लाग्छ। त्यति हुनासाथ आर्यघाटमा पुग्ने कोही छ? त्यो त उपचार गर्दा निको भइहाल्छ। हस्पिटल पुग्ने हुन्छ, आर्यघाट पुग्दैन। त्यसकारण राजनीतिक दलमा पनि कुनै कमजोरी छ भने जनताले दण्डित गर्ने भनेको चुनावको बेला हो। राम्रो गर्यो कि गरेनौ भनेर दलभित्र पनि नेतृत्व विभिन्न हुन्छ, उसलाई दण्डित गर्ने कुरा हो। तर तिमीले हाम्रो भावना चाहना अनुसार जे थियो त्यो सबै पुरा गरेनौ, त्यसकारण तिमी मरिसक्यौ भन्ने हो भने व्यक्तिको त भन्न पाउने राइट भयो भनेको। अब तर जनतामा जाने राइट चाहिँ कसैले खोज्न सक्छ? यहाँले भने जस्तो दलमा पनि त्यस्तो बिबिर आएको, फोका आएको, ज्वरो आएको हो, सबै देखिन्छ नि त, होइन? देखिन्छ। तपाईँहरू त खोइ त उपचार गर्न लाग्नु भएन। अनि किन उपचार गर्दैन? कतिलाई कारबाही गरेका छौँ र त्यसपछि अर्को उपचार के हो? चुनाव आउँदाखेरि राम्रो काम नगरेको आखिर निर्वाचन क्षेत्रमै जाने, गएकाहरू सबै त जितेका छैनन्, हारेका पनि छन्। अर्कोतर्फ भन्नुहुन्छ भने स्थानीय चुनाव भयो, राम्रो गर्ने जित्ने पनि छन्, राम्रो नगर्ने हार्ने पनि छन्। किनभने जनताको बिचमा अहिले डाक्टर को हो नै भए त? ठिक गर्यो कि बेठिक गर्यो, तिमी स्वस्थ छौ कि रोगी छौ भन्ने हो भने को हो भन्ने? भनेको जनता नै डाक्टर भए, जनता नै डाक्टर भए, डाक्टरले उपचार गरेर स्थानीय तहको निर्वाचनमा पठाइदिए। मैले स्थानीय मात्र भनिनँ, हरेक निर्वाचनमा त अब आउने निर्वाचनमा पनि जनता नै डाक्टर हुन्, जनता नै डाक्टर हो। अब एमाले अर्को कुरा म भन्न चाहन्छु, पार्टीभित्र पनि लोकतान्त्रिक अभ्यास हुन्छ, त्यसभित्र पनि पार्टीभित्र राम्रो गर्ने अगाडि बढ्छन्, नगर्ने पछाडि पर्छन् र कहिलेकाहीँ आक्कल झोक्कल अपवाद पनि हुन्छ। तपाईँले किसानलाई सोध्नुभयो भने तपाईँले धान रोपेको खेतमा धान मात्रै फल्छ कि अरू चिज पनि फल्छ? अरू चिज पनि फल्छ नि त, तर धान चाहिँ लिन्छन्, बाँकी चिज फल्छ नि त। हो, त्यसकारण यो नियमित प्रक्रिया हो। नियमित प्रक्रिया भएकोले गर्दाखेरि नेकपा एमाले हामी सबै प्रजातान्त्रिक प्रक्रियामा, लोकतान्त्रिक विधिमा, संविधान अनुसार, कानुन अनुसार जनताको बिचमा जान्छौँ र जनताबाट जे फल प्राप्त हुन्छ त्यसलाई गौरवका साथ स्वीकार गर्छौँ। अब अहिले चाहिँ संसद 2 पटक विघटन गरेको पार्टीलाई अहिलेको स्थानीय तहको चुनावमा चाहिँ दण्डित गरे कि तपाईँहरूलाई पुरस्कृत गरेको जस्तो लाग्छ? म त भन्छु मतको हिसाबले हाराहारी र अझै केही मूल्याङ्कनमा त एमालेको जनमत बढी नै छ। एकतिर गठबन्धन एक्लै आउने त हिम्मत त कसैको भएन,
होइन। अर्कोतिर एमाले एक्लै हो नि त, केही ठाउँमा गर्नुभयो नि यहाँहरूले पनि। कहीँ पनि भएको छैन, स्थानीयमा कहीँ पनि भएको छैन। आश गर्नेहरू थिए, व्यवहारिक रूपमा भएन। अब निर्वाचनमा एकतिर गठबन्धन अझै बलियो बनाउनु पर्छ भनिरहेका छन्, हुन्छन् कि हुँदैनन् त्यो त भविष्यले देखाउने कुरा हो। सही गरेर त गठबन्धन सुदृढ बनाउने भनेर वक्तव्य निकालेको त देखिएकै छ। 5वटा दलले अर्कोतर्फ पनि त्यही देखिन्छ, त्यही नेताहरू कि गठबन्धनको राग अलप्दा आफ्ना विचार पनि समाप्त हुने भयो, व्यवहार पनि समाप्त हुने भयो, पहिचान पनि समाप्त हुने भयो र हुँदा त अब सबै रुख चिन्हमै चुनाव लड्नुपर्ने स्थिति भयो। त्यस कारणले कलम कहाँ जाने हो, यो गोलाकार हँसिया हथौरा कहाँ जाने हो, अरू को कहाँ जाने हुन् थाहा छैन। अब भनेपछि एमाले जुन गठबन्धन भत्काउनको लागि जुन प्रयासहरू गरेको थियो त्यो प्रयास चाहिँ यहाँहरूले सफल पार्न सक्नु भयो। हामीले गठबन्धन बनाउन पनि प्रयास गरेका छैनौँ, भत्काउन पनि प्रयास गरेका छैनौँ। बनाउन त तपाईँहरूले प्रयास, तपाईँकै उपदेता त हो नि, पार्टीको उपदेता नभइकन 5 दलीय गठबन्धन बन्दैन थियो। हो, एउटा कुरा डराएर गठबन्धन बन्या हो नि त। हो, डराएर होइन, डराएर अहिलेको प्रतिगमनलाई रोक्नको लागि। प्रतिगमन नभन्नुहोस्, एमालेसँग डराएर हो, एमालेसँग डराएर हो, एमालेको जनमतसँग डराएर हो। र गठबन्धन भएन भने हामी सकिन्छौँ, समाप्त हुन्छौँ, डरले हो। त्यही डर अहिले कहिलेसम्म त्यो डर छ भन्ने हो भने त अहिले गठबन्धनमा भएका नेताहरूलाई बाँचुन्जेल डर छ। बाँचुन्जेल त हिम्मतै छैन कि मेरो पार्टीले, हाम्रो पार्टीले बहुदलीय प्रतिस्पर्धा गरेर, दल बीचको प्रतिस्पर्धा गरेर जित्छौँ। जनताको बिचमा हाम्रो साख छ, हाम्रो विश्वास छ, हामीप्रति आस्था छ, हामीप्रति निष्ठा छ भन्ने कुरा त छँदै छैन। भनेको अब चाहिँ तपाईँहरू कतिपय सन्दर्भमा नेकपा एकीकृत समाजवादीका नेताहरूलाई मिलाउने कुरा पनि हामी सुनिरहेका थियौँ होइन, तर त्यो मिल्ने नमिल्ने खास केले रोकिरहेको छ? कतिपय सन्दर्भमा वाम एकताकै कुरा हामी सुनिरहेका थियौँ होइन, कम्युनिस्टलाई भत्काएर कङ्ग्रेसले चाहिँ मोज गरिरहेछ भनेर चाहिँ अरूले भनिरहेछन् होइन, तपाईँहरू त्यसमा असफल हुनुभएकै हो। एकीकृत समाजवादीलाई पार्टीमा मिलाउने कुरा, मिल्ने कुरा चाहिँ कहाँ पुगिरहेछ? अब एउटा कुरा के हुन्छ भने शक्तिशालीका वरिपरि त्यो शक्तिमा म पनि मिस्यौँ भन्ने शक्ति पनि हुन्छ। अर्को कुरा त्यो शक्तिको त्रासले अर्को ध्रुवीकरण पनि गर्छ है। त्यस कारणले गठबन्धनको ध्रुवीकरण त्रासले बनेको हो, हिम्मत नभएर भएको हो। एक किसिमले भन्ने हो भने कायरहरूको हो, मन भए पनि नभए पनि। मन त यतैपट्टि आउँ भन्ने छ। अनि कहिलेकाहीँ के हुन्छ नि, डर लागिरहेछ। म त बच्चामा कहीँ एक्लैमा डर लाग्यो भने हनुमान चालिसा पढ्नु भनेर भन्थे, डर भाग्छ भन्थे। भनेको एमालेलाई हनुमान चालिसा पढ्नुपर्ने अवस्था छैन उसो भए? एमालेलाई हनुमान चालिसा पढ्नुपर्ने स्थिति छैन। हनुमान चालिसा पढ्नेहरूलाई हनुमान चाहिँ काङ्ग्रेसै हो, चुनाव चिन्ह रुखै हो, त्यसैको पछाडि लाग्नुपर्छ, आफ्नो चोला फाल्नुपर्छ भन्ने जसलाई लागेका छन् त्यता कुद्दैछन्। एमाले प्रतिस्पर्धा गर्नुहुन्छ कसैसँग? तपाईँहरूको गठबन्धन? हामीले राजनीतिभित्र अरूको सहयोग लिन्नौँ। जनतासँग त
एक एक भोटको सहयोग मागिरहेका छौँ भने हेर्दै जाउँ तपाईँले राजनीतिक भन्नुभयो शक्तिसँग पनि हामी सहयोग लिन्छौँ, तालमेल हुन सक्छ। तर जस्तो यो गठबन्धन बनेको छ त्यस्तो गठबन्धन बन्दैन। हस्, हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक, उहाँ हुन्थ्यो नेकपा एमालेका नेता लालबाबु पण्डित। उहाँसँग गरिएको कुराकानीको क्रमसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।